केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। ओ तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। अन्तिम सास रहेसम्म हुन्छु तिम्रै साथ, बिताउला जिन्दगी यो गर्दै मिठा बात। ओ अन्तिम सास रहेसम्म हुन्छु तिम्रै साथ, बिताउला जिन्दगी यो गर्दै मिठा बात। अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। आँखाको नानी भित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी हो
चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढे आँखैमा बुझलन करैले टिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले गुन्जने यो आवाजको भावना छ बेग्लै सुस्तरी बोला है नबुझ्ने छैनन् कोही बहाना मनमा बढाई ल्यायो कि आवारा यो पलले यो मनको कुरा चढे आँखैमा बुझलन करैले यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले जब तिम्रो साथ मिल्दै मिल्दै गयो जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो धरो धरमा मेरो जिन्दगी काया पलट भयो यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकी ढुकी
भन्छ यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने भन्छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले स्वर्ग झै आभास हुन्छ आफ्नै जिन्दगी अहिले यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने भन्छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ आदरणीय सज्जन महिला आजको यस कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। एक नम्बर प्रदेश अन्तर्गत नेपाल खोटाङ जिल्ला केपलासगढी बाक्सिला 4 सिम्पानी निवासी श्री परशुराम दुमिराई र श्रीमती अगमलक्ष्मी दुमिराई कि छोरी बुहारी प्रकाश दुमिराई र माया लिम्बू राईको सुपुत्र निक्सन दुमिराईको छेवर केस काट्ने विधि संस्कारको निमन्त्रणामा पाल्नुभएका तपाईँ आमन्त्रित महिला तथा सज्जनप्रेम म यहाँहरूलाई हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। त वास्तवमा हामी राई किराँत दुमीहरूको आफ्नै किसिमको संस्कार छ। हामी पाछै पिछे राईहरूको आफ्नो किसिमको खोला टोला अन्तर्गत आफ्नै ढङ्गको संस्कार पहिचान र संस्कृति छ। त्यसलाई हामीले अवलम्बन गर्ने सिलसिलामा त्यसलाई ग्रहण गर्ने यानि कि मान्ने सिलसिलामा आज हामीले हाम्रो प्रिय नानी निक्सनको छेवर केस काट्ने कार्यक्रममा जुटिरहेका छौँ। त वास्तवमा हामी चाहे स्वदेशमा रहौँ चाहे विदेशमा रहौँ हाम्रो संस्कार भनेको सबैलाई प्रिय नै हुन्छ, प्यारो हुन्छ, सबैभन्दा हाम्रो माया नै हुन्छ। आफ्नो संस्कार संस्कृति र धर्मको मामलामा हामी साह्रै गम्भीर छौँ। हामी राईहरू किराँतहरू यस मानेमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत अभिवादन गर्दै हामी दुमी राईहरूको संस्कार अन्तर्गत हाम्रा पुर्खा देवताहरू हाम्रा पुर्खाहरूलाई हामी मान्छौँ। भगवानश्वरी हामी हाम्रा पुर्खाहरूलाई मान्छौँ। त्यस अन्तर्गत हाम्रो मुन्दुमले हाम्रो पुर्खाहरूले हामीलाई थुतुरी वेद अथवा एकले अर्कालाई सुनाउँदै आउने क्रममा हाम्रो लिखित छैन, अहिले त हाम्रो यद्यपि लिखित छ, बहुदलीय व्यवस्था आइसके पछाडि त्योभन्दा अगाडि हामीलाई प्रतिबन्ध थियो आफ्नो संस्कार गर्ने मामलामा, आफ्नो जातीय धर्महरू आफ्नो जातीय सङ्गठनहरू गर्ने त्यतिखेर प्रतिबन्ध थियो। जब बहुदलीय व्यवस्था प्राप्त भयो, बहुदलीय व्यवस्था प्राप्त भइसके पछाडि यी कुराहरूलाई सबै जाति जनजातिहरूले चाहिँ आफ्नो भाषा लिपि र संस्कृतिको संरक्षण र संवर्धन गर्ने मौका पायौँ। यही सिलसिलामा हाम्रो किराँत दुमी राईहरूको छोराको हकमा 3 वर्षदेखि 10 वर्षसम्म हामीले छेवर विधि
केस खौराउने संस्कार हामीले आफ्नो अनुकूललाई मध्यनजर राखेर हामीले आफ्नो साहित्यलाई जुराएर हामीले पात्रोलाई हेरेर हाम्रो लिपि र मुन्दुमलाई मिलाएर केस फ्याँक्ने खौर्याउने अथवा छेवर विधिलाई मान्ने हाम्रो चाहिँ परम्परा रहिआएको छ। यो पुर्खाहरूको हामीलाई चाहिँ पुर्खाहरूले दिएको एउटा हाम्रो सम्पत्ति हो। त्यसलाई हामीले चाहिँ मान्ने, त्यसलाई फलो गर्ने, त्यसलाई अवलम्बन गर्ने हाम्रो एउटा सिस्टम परम्परालाई मध्यनजर राखेर हामीले त्यो गर्दछौँ। र छोरा मान्छेको हकमा मैले अघि माथि भनिसकेको छु, 3 वर्षदेखि 10 वर्षको बिचमा हामीले छोरा मान्छेको छेवर गर्न सक्दछौँ। र छेवर गर्दाखेरि केस खौर्याउँदाखेरि हाम्रो सिस्टम के छ भने, परम्परा के छ भने, संस्कार के छ भने मामाले हात हाल्नु पर्दछ अथवा मामाले केस काटिदिने, मामा नभए आमाले, आमा नभए आफन्तले केस खौराइदिने, केस काटिदिने। त्यस पछाडि हाम्रो सूचीकारहरूले, सूचीकारज्यूहरूले दमाई भन्यो भने त अहिले मार्छन्, उहाँलाई दमाई भन्ने परम्परा पनि छ। अनि सूचीकारहरूले सिलाइदिएको नयाँ टोपी लगाइदिने, लुगा लगाइदिने, मिठो खाना खान दिने। अनि हामीले 5 वटा प्रकृति देवता हामी मान्छौँ, अग्नि, आकाश, पानी, जमिन र जङ्गललाई हामी मान्छौँ। उनीहरूलाई हामीले भाकल गरेर उनीहरूलाई हामीले चाहिँ भाग छुट्याएर त्यस पछाडि हामीले नानीलाई चम्चीले भात खुवाएर हामीले त्यो खालको विधि अवलम्बन गर्दछौँ, त्यसरी मान्दै आएका छौँ। त्यसैले हामी किराँतीहरू, हामी राई दुमीहरू एउटा संस्कारको एउटा धनी छौँ भनेर गर्व गर्ने ठाउँ पनि छ भन्ने मलाई लाग्दछ। यो सबैले एकले अर्कालाई हामीले सम्मान गर्नुपर्छ। हाम्रो संस्कृति धर्मलाई हामीले चाहिँ संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यति भन्दै हाम्रो कार्यक्रम अब सुरुवात भइसकेको छ। सोल्टीज्यू यहाँ मञ्चमा उभिराख्नु भएको छ। उहाँ भनेको आजको जसको कार्यक्रम हुँदैछ, केस फ्याँक्ने विधि, केस खौर्याउने विधि, छेवर, उहाँको बाजे हुनुहुन्छ। अनि उहाँको बाबा भनेको प्रकाश राई र मम्मी भनेको माया लिम्बू राई र उहाँको दिदी पनि हुनुहुन्छ शिवानी राई। र हाम्रो निक्सन दुमी राईको छेवर आज सम्पन्न भइरहेको छ। अब कार्यक्रम सुरु हुन्छ। कार्यक्रम सुरु भएको उद्घोष गर्ने अनुमति माग्दै र फेरि पनि अन्तमा उपस्थित हुनुभएका तपाईँ सज्जन महिला प्रेमलाई हार्दिक स्वागत अभिवादन टक्र्याउँदै आज हाम्रो कार्यक्रम सुरुवात भएको घोषणा गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद।
फेरि एक लास्ट ओके तिमी बिनाको जिन्दगी आदरणीय महानुभावहरू अब हाम्रो टिका आशीर्वाद दिने कार्यक्रम सुरु भइसकेको छ। यहाँहरू पनि अब जतिसक्दो छिटो उता लाइनबद्ध भएर आइदिनु भयो कि अहिले यहाँहरूलाई चाहिँ अलिकति छ समय छ। भरे फेरि हतार हुनेहरूलाई चाहिँ फेरि लाइनभन्दा पछाडि बस्नुभयो भने तपाईँहरूलाई ढिलो हुन्छ। यहाँलाई हार्दिक अनुरोध गरियो। मेरो उमेरमा जोड्दिन तिमी बाहेक कताएका पलहरू मेरो आयुमा गन्दिन किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन तिमी बिनाको संसारै मेरो चल्दैन हृदय तिमी नभए चाहको त्यही रोकिन्छ समय प्रलय हुन्छ संसारै मेरो चल्दैन हृदय फुटेको थैला सरी हुन्छ पहिरीका काठै परी हुन्छ तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन जिन्दगी नै भन्दिन जिन्दगी नै भन्दिन जिन्दगी नै भन्दिन भेटैले नभएको भए के देख्ने सपनी तिम्रो नभइले नसुन्या भए कसको नाम जपनी हाम्रो भेटैले नभएको भए के देख्ने सपनी तिम्रो नभइले नसुन्या भए कसको नाम जपनी सम्झने रितो रितो हुन्थ्यो अपनै निस्तो निस्तो हुन्थ्यो तिमी बिनाको जिन्दगी
बाबु बाबु लाइट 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 मुनिले यसो हेरिदिनु है Okay, 1, 2, 3. Okay, ल टिका नलगाइदिनु
Okay. Ready? 1, 2, 3. Okay. होइन हामी त एकछिन न दिदी पाले पालो गर्नुहोस् न पाले पालो है यसो गऱ्यो भने तपाईहरु देख्नुहुन्न फेरि तिमी मलाई हेरी मलाउँछु फाना एक फेरा फेरि तिम्रो मनमा को मेरो मनमा तिमी छौ तिम्रो मनमा मेरो मनमा तिमी छौ तिम्रो मनमा को मेरो मनमा तिमी छौ तिम्रो मनमा
चल्नै छाड्छ ढुकढुकियो नहुँदा तिम्रो साथ एकछिन तिमीलाई नपाउँदा नि रोकिन्छ होला सास तिमीमै टोलाइरहु भन्छ मेरो आँखा के माया यही हो Is it a love? तिमीलाई बोलाइरहु भन्छ मेरो भाका के माया यही हो Is it a love? मन बुझाउने कसरी मान्दैन हाल दिलको बताउन जान्दैन लुकाएर तिम्रो माया मुटुमा सामु आउँदा उठ केही भन्दैन के मनै तिमी छौ कि तिमी मेरै निम्ति हौ कि परिस्थिति यस्तै बन्छ Is it a love? Na na कहीँ कतै नटुङ्गिए हुन्थ्यो यो बाटो पिरातीको यही कतै अल्झिरहे हुन्थ्यो यो धरती यो आकाश यो बादल यात्रा जिन्दगीको प्रकृति भरि सुवास झरी फक्रिरहु जस्तो झरनामा छहरामा पहरामा लहरामा झुलिरहु जस्तो Is it a love? Na na भाबीले कोरेको हुन्छ भन्छन् जोडी सबको जन्म भरको सम्झी डर लाग्छ कतै छुट्ला अनि टुट्ला शून्यतामै बिलाई जाला हुन्छौ कि अपुरो सिन्दुर छरी सिउँदो भरि आफ्नै बनाउला जुगो जुगो बाँचिरहने हर लोकले सम्झिरहने कथा रचाउला Is it a love? Na na विरक्तिको मिठो तिर्सना हो सक्दैन चट्ट मेटना पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिपना विरक्तिको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सना पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट
टिप्नै पर्छ सुन्दर फूल नटिपे है ओइली झर्छ टिप्नै पर्छ सुन्दर फूल नटिपे है ओइली झर्छ टिपेर के होला बतासैमा उडी जाला पहिलो बसन्तको नयाँको बेला हुँदैन है चट्ट टिपना लै पिरतीको मिठो तिर्सना पिरतीको मिठो तिर्सना यस्तै होला माया भन्ने मिठो मिठो काँडा बिछ्ने यस्तै होला माया भन्ने मिठो मिठो काँडा बिछ्ने भन्नु भन्न कसरी भन्नु कति गाँठो बाँधि राखौँ पहिलो मायाको नयाँ ढुकढुकी सकिँदैन चट्ट बिर्सन पिरतीको मिठो तिर्सना कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो हो कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो न त ठाट्टै मन पर्यो न त छाट्टै मन पर्यो न त ठाट्टै मन पर्यो न त छाट्टै मन पर्यो तर पनि भेना जुको आटै मन पर्यो ए दिदी मलाई यिनको आटै मन पर्यो ए दिदी मलाई यिनको आटै मन पर्यो साली तिम्रो जवाना कसले लाने हो तिम्रो हातको चिउन तरकारी कसले खाने हो साली तिम्रो जवाना कसले लाने हो तिम्रो हातको चिउन तरकारी कसले खाने हो चित्त न दुखाऊ भेना चित्त न दुखाऊ आएको बुला
Money,
कोई
टेकौली यी सुन्न र चाँदी छपकै लाउने मखमल र टेकौली गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन फस्दैन म त हिरा र मोती चाँदी र सोनैमा फस्दैन म त हिरा र मोती चाँदी र सोनैमा सुखको मुहान लुकेको हुन्छ मान्छेको कुनैमा सुखको मुहान लुकेको हुन्छ मान्छेको कुनैमा मासैको दालमा घिउ हाली खाउला पिउनलाई तेल छैन मासैको दालमा घिउ हाली खाउला पिउनलाई तेल छैन हजारौँ देखे तिमीलाई छोडी अरूमा दिल छैन हजारौँ देखे तिमीलाई छोडी अरूमा दिल छैन गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्दैछौ किन नगर्छौ मना माया आएको होइन नभना माया आएको होइन
सबै छोडी जान्छ पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जान्छ हाम्रो समय के भनौँ खै गाइदेऊ गीत किन भाउ खाकी छौ गीत मुखमा पिरायो राखी छौ बानी तिम्रो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर बोलाउन खोजेको आफ्नै तानेर कहिले बोली मन पर्यो कहिले काली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ससुरा मलाई साली मन पर्यो लौन ससुरा मलाई साली मन पर्यो तरकारी कल्ले खाने हो साली तिम्रो जोबाना कल्ले लाने हो तिम्रो हातको तिन तरकारी कल्ले खाने हो चाली मन पर्यो पानी पानी मन पर्यो बोले चाली मन पर्यो ससुराली देखेपछि साली मन पर्यो ए ससुरा बार मलाई साली मन पर्यो ससुरा बार मलाई साली मन पर्यो Bye.
सडु क्या मालु तिम्रो गालामा सडु क्या मालु तिम्रो गालामा तुमको हेराई छाती तुमको हेराई छाती पहाड चढाले लाग्छ चढाइ गर्मी धेरै पहाड चढाले लाग्छ चढाइ गर्मी धेरै Mungkin, jangan bosan.